नेपालमै सबैभन्दा बढी कृषि उपज आयात हुँदै आएको कपिलवस्तुको सुठौली भन्सार कार्यालयमा क्वारेन्टाइन नहुँदा समस्या भएको छ। गत आर्थिक वर्ष सदरमुकामसँग जोडिएको सो भन्सारको 53 करोडको वार्षिक लक्ष्य रहे पनि 1,51 करोड रुपियाँ बढी भन्सार राजस्व सङ्कलन भएको थियो। 3 वर्ष अघि मूल भन्सारमा स्तर उन्नति भएको सो भन्सारमा प्लान्ट क्वारेन्टाइन नहुँदा समस्या भएको हो। कृषि उपज आयात गर्दा भन्सारले प्रज्ञापन पत्र जारी गर्नु पूर्व क्वारेन्टाइन प्रतिवेदन अनिवार्य गरिएको छ। एकद्वार प्रणाली लागू भएसँगै प्लान्ट क्वारेन्टाइनको सफ्टवेयरमा इन्ट्री पोइन्टमा कपिलवस्तुको कृष्णनगर मूल भन्सार सहितका क्वारेन्टाइन भएका 15 भन्सार मात्रै रहेका छन्, जसका कारण प्लान्ट क्वारेन्टाइन कार्यालय नभएकै कारण सुठौली भन्सारबाट आयात हुने गरी क्वारेन्टाइन प्रतिवेदन जारी हुन छोडेको छ। यसअघि कृष्णनगरमा रहेको क्वारेन्टाइनको कार्यालयबाट कृष्णनगर नै इन्ट्री पोइन्ट देखाएर कारोबार भए पनि क्वारेन्टाइनले सुठौली भन्सार हुँदै आयात हुने कृषि उपजका लागि क्वारेन्टाइन प्रतिवेदन दिन रोकेको छ। मूल भन्सारमा स्तर उन्नति भएको सुठौली भन्सारमा स्थापनाकै बेला आवश्यक पूर्वाधारको रूपमा रहेको क्वारेन्टाइन नबनाइदिँदा समस्या भोग्नु परेको व्यवसायी र भन्सार प्रतिनिधिहरूको गुनासो छ। अफिसबाट निर्धारित स्थापनाका रूप गर्नु पर्यो कि क्वारेन्टाइनको लागि कार्यालयको लागि यति सहयोग गर्नु पर्यो। अहिलेसम्म त केही भएन, म पटक पटक भनिराखेको थियो, 4 वर्ष भइसक्यो, त्योभन्दा त छुट्टी नाका ठिक थियो, ठुलो भएर केही मतलब भएन। जुन खाद्यान्नमा चाहिँ सागसब्जी फलफुल धान र गहुँ आइरहेको थियो यताबाट, अब टोटल हाम्रो सुनौलीबाट या कृष्णनगरबाट जानुपर्छ लिएर, अब हाम्रो जुन लगानी यता फँसे छ, अब कसले निकाल्यो कसले दिने, यताउता पैसा माग्दाखेरि के भन्छन्, बोर्डर बन्द छ, माल कहाँबाट लिएर आउने, के गर्ने, यति हाम्रो फँसे छ। अघि 1 वर्षदेखि आज आउँछ भोलि आउँछ यो प्लान्ट क्वारेन्टाइन, अहिलेसम्म आएन। सुठौली भन्सार नाका हो, अहिले चाहिँ सबभन्दा बढी चाहिँ खाद्यान्नको यहाँ आउने जाने हो, फलफुल। अहिलेसम्म हाम्रो कृष्णनगर क्वारेन्टाइनले अहिलेसम्म हामीलाई सुविधा दिइरहेको थियो प्लान्ट क्वारेन्टाइनको, अहिले चाहिँ यो अनलाइन एक्कासी गराएर चाहिँ हाम्रो चाहिँ नाका अहिले ठप हुन गएछ क्वारेन्टाइनले गर्दा। अब चाहिँ यो सरकारले यो पहल गर्न पर्यो, चाहिँ यहाँ हामीले चाहिँ यो सबभन्दा बढी चाहिँ आउने खाद्यकै चाहिँ गाडी आउने हो नि यहाँ मालवस्तु, त्यसले गर्दा हामी एजेन्ट प्रतिनिधि र यहाँको व्यापारी ल सबै परेशान भइसकेछ, र यहाँको अब जनतालाई पनि सामान इन्डियाबाट टाढाबाट ल्याउनु पर्दा चाहिँ गाह्रो भइरहेछ। क्वारेन्टाइनमा जाँचपास गर्ने कार्य हुँदै आएकोमा एकद्वार प्रणाली लागू भएपछि सुठौली भन्सार नाका हुँदै कृषि उपज आयात गर्न जाँच पास दिन रोकिँदा समस्या आएको सुठौली भन्सार कार्यालयका प्रमुख बताउनुहुन्छ। यो कृषि उपजहरूको मालवस्तुको परीक्षण प्लान क्वारेन्टाइन खाद्य क्वारेन्टाइनमा जुन परीक्षण भए पश्चात जाँच पास गर्ने गरिएको थियो, यो सिङ्गल विन्डो लागू भएपछि प्लान क्वारेन्टाइनबाट दिँदै आएको सेवा अहिले बन्द गरियो। यस नाकामा क्वारेन्टाइन अफिसहरू नभएको कारणले प्लान क्वारेन्टाइन कृषि प्लान क्वारेन्टाइन पशु क्वारेन्टाइन खाद्य क्वारेन्टाइन यस नाकामा नभएको कारणले गर्दा यहाँ समस्या भएको हो। अब यसको आयात प्लान क्वारेन्टाइनले सेवा बन्द भएको कारणले गर्दा यो जुन कृषि उपजको मालवस्तु हाम्रो यस भन्सार कार्यालयमा लगभग क्वान्टिटीको हिसाबले 90% यो आयात भइरहेको थियो, सेवा बन्द हुँदाखेरि त्यो मालवस्तु सबै बन्द नै भयो। सुठौली भन्सार नाकाबाट तरकारी फलफुल धान चामल गहुँ मकै लगायतका कृषि उपजका मालवस्तु सबैभन्दा बढी आयात हुँदै आएको भन्सारका कर्मचारीहरूको भनाइ छ। राज्य खबरका लागि कपिल वस्तुको तौलिहबाट केपी चापागाईको रिपोर्ट।